सहकारी प्रकरणमा गृहमन्त्री रोबी लामिछानेका सन्दर्भमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति त्यो पनि गृहमन्त्रीको नाम नै तोकेर बनाउनु पर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले निरन्तर गरिरहेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नेपाली काङ्ग्रेसलाई केही दिन अगाडि चुनौती दिए। तपाईँहरू छानबिनका लागि तयार हो? तपाईँहरूका विषयमा पनि थुप्रै समाचारहरू आएका छन्। के ती समाचारकै आधारमा तपाईँहरू छानबिन समिति बनाउन तयार हुनुहुन्छ? तपाईँहरूका दाजु भाउजूका विषयमा थुप्रै समाचार आएका छन्। के उहाँहरूमाथि छानबिनका लागि तपाईँहरू तयार हो? यो चुनौती राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू डाक्टर स्वर्णिम वाग्ले, मनिष झा लगायतले दिइरहेकै बेला केही दिनअघि गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा नै उभिएर उहाँले चेतावनी र चुनौती दुवै दिनुभयो। उहाँले नेपाली काङ्ग्रेसका थुप्रै व्यक्तिहरूका विषयमा थुप्रै प्रकारका प्रकरणहरू आइरहेको भन्दै के अब छानबिन गर्ने हो भनेर उहाँले चुनौती दिनुभयो र सँगसँगै फरक प्रकारको तमासा नदेखाउनका लागि भनेर उहाँले नेपाली काङ्ग्रेसका नेताहरूलाई चेतावनी पनि दिनुभयो। गृहमन्त्री रवि लामिछानेको त्यो चुनौती र चेतावनीपछि नेपाली काङ्ग्रेसका सांसदहरू आगो भए र नेपाली काङ्ग्रेसका सांसदहरूले भने कि हामीहरू तयार छौँ, ल हामीहरूमाथि छानबिन गर्नुहोस्। तपाईँलाई छानबिनका लागि कसले रोकेको छ? राष्ट्रिय अन्तर्राष्ट्रिय जस्ता प्रकारका छानबिन समितिहरू बनाउनुपर्छ, तपाईँ बनाइहाल्नुहोस्। तपाईँ देशको गृहमन्त्री अनि देशको गृहमन्त्रीले यस्तो चेतावनी र चुनौती मात्रै दिएर हुन्छ? ल काम सुरु गरिहाल्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त के पनि भन्नुभयो भने तपाईँहरू दाजु भाउजू मामा माइजू या आफन्त इष्टमित्र तिनका माइती ससुराली को कोमाथि छानबिन गर्ने हो, ककसको नाम किट्ने हो, ककसको ओजन तौलने हो, सबै कुरा उल्लेख गर्नुहोस् र छानबिन गर्नुहोस्। नेपाली काङ्ग्रेस डराउँदैन। दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर, सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने हो। हामी आज संसदमा उभिएर, संसदको रोस्टम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन, गरिनुपर्छ छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ। हामी छोड्दैनौँ, यो सत्यप्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सत्यप्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनुभयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि। विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको यो चुनौतीपछि गृहमन्त्री रवि लामिछानेले अब के गर्नु होला भन्ने यति बेला आम चासो उब्जिएको छ। गृहमन्त्री रवि लामिछाने जसले केही दिन अगाडि नेपाली काङ्ग्रेसका नेताहरूलाई चेतावनी र चुनौती दिनुभयो अनि त्यसको प्रतिवाद गर्दै नेपाली काङ्ग्रेसका नेताहरूले गृहमन्त्रीलाई चुनौती दिए कि ल छानबिन गर्नुहोस्, हामी छानबिनका लागि तयार छौँ। नेपाली काङ्ग्रेसका नेताहरूले यसो भनिसकेपछि धेरैले अनुमान गरे कि अब गृहमन्त्री रवि लामिछानेले टिकापुर जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसकी नेत्री तथा पार्टी सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणामाथि छानबिन गर्नुहुनेछ। टिकापुर प्रकरणको, जग्गा प्रकरणको त्यो फाइल अब गृहमन्त्री रवि लामिछानेले पल्टाउनुहुनेछ। तर गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर चेतावनी दिएको केही दिन बितिसकेको छ, तैपनि उहाँले फाइल पल्टाएको भन्ने सुनिएको छैन। आखिर गृहमन्त्री रवि लामिछानेले किन आँट गरिरहनु भएको छैन? बरु यो बिचमा
रवि लामी छानेले कान्तिपुर पब्लिकेसन्सका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्ने काम गर्नुभयो भनेर नेपाली काङ्ग्रेसका सांसदहरू रुष्ट बनेका छन् र नेपाली काङ्ग्रेसका सांसदहरू नेपाली काङ्ग्रेसका नेताहरूले गृहमन्त्री रवि लामी छानेका विषयमा कान्तिपुरले लगातार सहकारी प्रकरणको समाचार लेखिसकेपछि पूर्वाग्रह साधेको आरोप लगाएका छन् र नेपाली काङ्ग्रेसका नेताहरूले भनेका छन् कि पूर्वाग्रह सान्ने काम नगर्नुहोस्, तपाईँ छानबिन गर्ने हो भने हामीलाई रोस्टमबाट धम्क्याउने तर्साउने काम नगर्नुहोस्, नेपाली काङ्ग्रेस कहिल्यै तर्सिँदैन। उहाँहरूको भनाइ थियो कि नेपाली काङ्ग्रेसले राणासँग लड्यो, राणासँग तर्सिएन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले राजासँग लड्यो, नेपाली काङ्ग्रेस राजासँग तर्सिएन। अब भोरे टाकुरेहरूसँग नेपाली काङ्ग्रेस तर्सिन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। नेपाली काङ्ग्रेसका सांसदहरूले जसरी गृहमन्त्री रवि लामी छानेलाई खुल्लम खुल्ला चुनौती दिइरहनु भएको छ कि ल छानबिन गर्नुहोस् भनेर, नेपाली काङ्ग्रेसका नेताहरूले यत्रो चेतावनी दिइरहँदा पनि किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामी छानेले छानबिनका लागि फाइल खोल्ने आँट नगर्नु भएको होला भन्ने प्रश्न यति बेला धेरैले गरिरहेका छन्। कतिपयले के भनेका छन् भने गृहमन्त्री रवि लामी छाने जसले संसद बैठकमा एकपटक मुट्टुको कुरा गर्नुभएको थियो, विभिन्न भ्रष्टाचारका फाइल खोल्नका लागि त ठुलो मुट्टु चाहिन्छ नि भनेर उहाँले भन्नुभएको थियो। अहिले गृहमन्त्री रवि लामी छानेको मुट्टु चाहिँ कस्तो छ भनेर सोधिरहेका छन् र कतिपयको के पनि तर्क छ भने गृहमन्त्री रवि लामी छाने कुनै पनि फाइल खोल्ने त्यो तागत उहाँले राख्नुहुन्न, किनकि उहाँमाथि सहकारी प्रकरण, दोहोरो पासपोर्ट लगायतका थुप्रै प्रकरण जसका चाङका चाङ छन्। त्यसैले आफैमाथि छानबिन गर्नुपर्ने व्यक्तिले अरूमाथि छानबिन गर्न सक्छ भनेर पत्याउन सकिँदैन भनेर केहीले भनिरहेका छन्। यद्यपि गृहमन्त्री रवि लामी छाने यति बेला नेपाली काङ्ग्रेसका प्रति रुष्ट देख्नु भएको र नेपाली काङ्ग्रेसले जसरी लगातार आफूमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ भनेर भनिरहेको छ, यसबाट रवि लामी छाने एकदमै नेपाली काङ्ग्रेससँग यति बेला बदला लिन खोजिरहनु भएको भनेर कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू नेताहरूले समेत भनिरहेका छन्। अनि कतिपयले के भनिरहेका छन् भने नेपाली काङ्ग्रेसका नेताहरूमाथि छानबिन गर्नका लागि भनेर आवेगमा आक्रोशमा गृहमन्त्री रवि लामी छानेले भन्न चाहिँ भन्नुभयो, तर पर्याप्त प्रमाणहरू नजुटाइकन छानबिन गर्दा यसअघि माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख कृष्णबहादुर महराकै हालत हुनसक्छ, पक्राउ गरिसकेपछि छोड्नुपर्ने स्थिति आउन सक्छ भनेर पनि केहीले भनिरहेका छन् र यसबाट यति बेला गृहमन्त्री रवि लामी छाने हस्किनु भएको भनेर भनिरहेका छन्। सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरूमाथि अहिल्यै छानबिनको त्यो प्रक्रिया अगाडि बढाउने हो भने फेरि प्रतिशोध साधेको रूपमा धेरैले विश्लेषण गर्न सक्ने र यस्तो प्रकारको आरोप लगाउन सक्ने भएकाले पनि केही समय पर्खनुहोस् भनेर गृहमन्त्रीलाई भनिरहनु भएको भनेर बालुवाटार स्रोतले जनाएको छ। आखिर जे होस्, गृहमन्त्री रवि लामी छाने जसले अहिले विभिन्न प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरू मुछिएको भनेर संसदको रोस्टमबाट जो भन्नुभयो, उहाँले भनिसकेपछि अब छानबिनको प्रक्रिया अघि बढ्ने अपेक्षा गर्न सकिन्छ। टिकापुर जग्गा प्रकरणको विषय होस् या नक्कली भुटानी शरणार्थी प्रकरणको विषय या अन्य विभिन्न प्रकरणका विषयहरू जुन फाइलहरू टकटक्याउने भनेर गृहमन्त्री रवि लामी छानेले भन्नुभएको थियो, अब के चाहिँ विश्वास गरौँ भने गृहमन्त्री रवि लामी छानेले खुट्टा कमाउनु भएन, विभिन्न नेताहरूको दबाबमा पर्नु भएन र आफैमाथि भोलिका दिनमा कडा रूपमा छानबिन हुनसक्छ भन्ने भएबाट उहाँ आत्तिनु भएन भने नेपाली काङ्ग्रेसका हुन् या अन्य दलका नेताहरूमाथि छानबिन हुन सक्छ। तर गृहमन्त्री रवि लामी छानेले यति बेला नेपाली काङ्ग्रेसका नेताहरूमाथि छानबिन गर्न सक्ने भए पनि नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूमाथि भने उहाँले छानबिन गर्न नसक्ने दावी स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू नेताहरूले अनौपचारिक रूपमा गरिरहेका छन् र उनीहरूले अनौपचारिक रूपमा के भनेका छन् भने यदि माओवादी केन्द्र र नेकपा एमालेका नेताहरूमाथि पनि उहाँले छानबिन गर्ने आँट राख्नुहुन्थ्यो भने
केही दिन अघि संसदको रोस्टमबाट बोल्दै गर्दा उहाँले नेपाली काङ्ग्रेस जोडिएका विभिन्न प्रकरणको जसरी नाम लिनुभयो त्यसै गरी उहाँले नेकपा एमाले र माओवादी केन्द्र जोडिएका विभिन्न प्रकरणको नाम लिनुहुन्थ्यो। उहाँले नाम लिन नसक्नुको मुख्य कारण भनेको नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूमाथि छानबिन गर्न सक्दिन भन्ने उहाँको बुझाइ नै हो भनेर भनिरहेका छन्। आखिर बुझाइ विभिन्न व्यक्तिका आफ्नै हुन्छन्, तर गृहमन्त्री रवि लामी छानेले देशको गृहमन्त्रीका रूपमा यो या त्यो नभनी भ्रष्टाचारका विभिन्न प्रकरणमा मुछिएका जो कोही माथि पनि छानबिन गर्न सक्नुभयो र पुराना ती फाइलहरू धमाधम पल्टाउन सक्नुभयो भने उहाँको वाहवाही भोलिका दिनमा पक्कै हुनेछ। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।